स्वागत छ भाइ बहिनीहरुलाई आज क्लासमा। आज हामी क्लास 12 अन्तर्गत कस्ट सिट भन्ने च्याप्टर पढ्न गइरहेका छौं, जुन चाहिँ हामीलाई एक्जाममा 10 मार्क्स को आउने गर्दछ। आउन सुरु गरौं आजको क्लास। आजको क्लास सुरु गर्नु भन्दा अगाडि भाइ बहिनीहरुलाई म एउटा के रिक्वेस्ट गर्छु भने हामीले नेपालको विभिन्न पर्यटकीय क्षेत्रहरुलाई चिनाउने र त्यहाँको ऐतिहासिक र भौगोलिक विशेषताको बारेमा देखाउनको लागि हाम्रो अर्को च्यानल यात्री द ट्राभलर सुरु गरेका छौं। त्यो च्यानललाई पनि तपाईहरुले सब्स्क्राइब गरेर हामीलाई माया र हौसला प्रदान गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। आज हामीले पढ्ने कस्ट सिट, यो कस्ट सिट को बारेमा हामीले बुझ्नु भन्दा अगाडि हामीले पहिले यो ओडहरुलाई छुट्याउँ। यो कस्ट भनेको लागत हो, यो सिट भनेको के हो भन्दा यो लागत अथवा एक्सपेन्सेसहरु मिलाएर बनाएको सेट अथवा सिट हो। एक्सपेन्सेसहरुलाई इन्क्लुड गरेर बनाएको सिट हो। अब यो सिट अर्थात यो कस्ट सिट कसले बनाउने, के बनाउने भन्दाखेरि अब हामीले बुझ्नु पर्यो। यो कस्ट सिट भनेको कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरुले सामान बनाउँदाखेरि अर्थात कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरुले प्रोडक्सन उत्पादन गर्दाखेरि आफूलाई लाग्ने लागत अर्थात आफूलाई लाग्ने कस्टहरुलाई सिरियली क्रमबद्ध तरिकाले रेकर्ड गरेर राखेको सिट नै के हो भन्दा कस्ट सिट हो। अब हामीले चाहे यो म्यानुफ्याक्चरिङ कम्पनीमा सामान बनाउँदा चाहे नेपालमा बसेर बनाऊँ, चाहे अमेरिकामा बसेर बनाऊँ, चाहे चाइनामा बसेर बनाऊँ, जहाँसुकै बसेर पनि गर्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीहरुले बेयर गर्नुपर्ने एक्सपेन्सेसहरु भनेको र मेटेरियलमा लाग्न सक्छ। अर्थात कच्चा पदार्थ किन्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीहरुले कच्चा पदार्थ किन्दाखेरि लाग्न सक्छ, त्यसपछि लेबर अथवा वेजेसमा लाग्न सक्छ, त्यसपछि फ्याक्ट्री यसको अर्को नाम भनेको वर्क, अर्को नाम भनेको म्यानुफ्याक्चरिङको तीनटै नाम भनेको एउटै यसमा लाग्न सक्छ। त्यसपछि अफिस अथवा एडमिनिस्ट्रेटिभ यो भनेको एउटै यो नाम यसमा लाग्न सक्छ र अर्को केमा लाग्न सक्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा लाग्न सक्दछ। जस्तै कुनै म्यानुफ्याक्चरिङ कम्पनी हाम्रै कलेजको क्यान्टिनको उदाहरण लिउँ। कलेजको क्यान्टिनले समोसा बनाउनको लागि त्यसले मैदा 1000 रुपैयाँको मैदा लिएर आयो, रुपीज 1000 रुपैयाँको मैदा लिएर आयो। त्यसपछि त्यो मैदाबाट अनि त्यसपछि आलुहरु यो सबै चीजहरु समोसा बनाउनको लागि जे चीज इन्क्लुड हुन्छ त्यसलाई र मेटेरियल भनौं, यो 1000 रुपैयाँको लाग्यो। त्यसपछि आएर यो समोसा त्यसै आफै बन्दैन, त्यहाँनेरि क्यान्टिनमा हाम्रो के हुन्छ भन्दा यो समोसाहरु बनाउने मिस्त्री तय हुनुहुन्छ, उसको लागि भनेर 2000 रुपैयाँ एकछिनमा मानौं 2000 रुपैयाँ छुट्यायो, 2000 रुपैयाँ लाग्दो रहेछ। त्यसपछि आएर त्यहाँनेरि त्यो क्यान्टिनमा त्यो बनाउने एउटा भान्सा जस्तो किचन हुन्छ नि, त्यो किचनमा ग्यास छ, त्यसपछि अरु सबै चीजहरु त्यहाँनेरि अरु सबै इक्विपमेन्टहरु छ त्यहाँनेरि त्यो हाम्रो क्यान्टिनमा हो। त्यसलाई के भन्छ भन्दा फ्याक्ट्री, जहाँनेरि सामान बन्ने ठाउँ हुन्छ त्यो फ्याक्ट्री, चाहे बियर फ्याक्ट्री होस्, चाहे कोक फ्याक्ट्री होस्, चाहे मोबाइल बनाउने फ्याक्ट्री होस्, चाहे ल्यापटप बनाउने फ्याक्ट्री होस्, यो सबै ठाउँ म्यानुफ्याक्चरिङ हुने ठाउँ के हो भन्दा फ्याक्ट्री हो। यहाँनेरि कति लाग्यो भनेर बुझौँ भन्दा रुपीस 300 रुपीस चाहिँ हाम्रो यो म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीको खर्च मेसिनहरुको लागि लाग्यो भनेर बुझौँ। त्यसपछि आएर अफिसमा हाम्रो 4000 रुपैयाँ लाग्यो, त्यो 3000 यो 4000। अफिसमा अब हाम्रो अफिसमा के गर्छ त भन्दा अफिसले सामानमा डाइरेक्ट सामान बनाउनको लागि आफू डाइरेक्ट इन्क्लुड नभए पनि तर यसले सबैलाई ह्यान्डलिङ गर्ने मोनिटरिङ गर्ने काम कसले गर्छ भन्दा अफिसले गर्छ। त्यहाँ अफिसमा म्यानेजरहरु हुन्छ, प्लानिङ बनाउने, स्ट्र्याटेजी म्यानेजमेन्ट गर्ने सबै चीजहरु हुन्छ। यिनीहरुको लागि कति खर्च मान्यो 4000 रुपैयाँ यहाँनेरि लाग्यो भनेपछि अर्को चीज भनेको हाम्रो रुपीस 5000 यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको सामान। अब समोसा बनाए एकछिनलाई मानौं, समोसा बनाइसके त्यो समोसा अब बिक्री गर्नको लागि मार्केटमा घुमाउनु पर्यो अथवा जस्तै भन्नु कोकहरु, त्यसपछि बियर फ्याक्ट्रीको बियरहरु, यो सबै चीजहरुलाई हामीले के गर्नुपर्छ भन्दाखेरि बेच्नको लागि एडभर्टाइजमेन्टहरु गर्नु पर्ला हो। यो चीज गर्दाखेरि के आउँछ भन्दा 5000 आयो भनेपछि अब यही चीज कस्टहरु यो र मेटेरियल भनेको कच्चा पदार्थ, लेबर भनेको मान्छे, फ्याक्ट्री भनेको फ्याक्ट्री भइहाल्यो, अफिस भनेको ह्यान्डलिङ गर्ने ठाउँ, त्यसपछि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन, यो सबै चीजहरुको खर्च जोडेपछि हामीले के लेख्छौं भन्दा टोटल लेख्छौं र यसलाई हामीले के गर्छौं भन्दाखेरि रुपीस 15000 हामीले के गर्छौं भन्दा यो टोटल कस्ट हुन्छ। अर्थात यो के हो भन्दा टोटल कस्ट हो। कति लागेछ यसलाई सामान बनाउँदा भन्दा 15000 लागेछ। जस्तै 1000 पिस बनाउँदा कति लाग्यो भन्दा 15000 लाग्यो। अब हामीले सामान किन बनाउँछौं, म्यानुफ्याक्चरिङ कम्पनीले सामान किन बनाउँछ भन्दाखेरि
बिक्री गर्नको लागि हो। अब त्यसपछि यो टोटल कस्टमा के गर्छ त भन्दा सामान बेच्दाखेरि यसले प्रफिट 20% खायो। के को भन्दा यही कस्टको 20% खायो। मानव एकछिनलाई 15,000 को 20% भनेको ₹3000 खायो एकछिनलाई मानव भनेपछि अब यो सामान हामीले कतिमा बेच्ने भयो भन्दा ₹18,000 हो। हामीले निकाल्ने हिसाब यही हो। आफूले सामान बनाउँदाखेरि कति मेटेरियल सबै चीजमा गरेर टोटल खर्च कति लाग्यो आफूलाई 15,000। त्यसपछि कति % नाफा अथवा के राख्ने यो क्वेशनमा दिएको हुन्छ। यो नाफा राख्यो हामीले। यो नाफा राखिसकेपछि अब हामीले यो दुईटैलाई जोडेर के निकाल्दिने हो भन्दा सेल्स निकाल्ने। कतिमा बेच्ने अथवा बेच्दा कति रुपैयाँ आउँछ यसको प्राइस निकाल्ने हो। यो हिसाबमा हामीले कस्ट सिटमा यही गर्छौं। यो सबै खर्चै खर्च हो। खर्चहरुलाई जोडेर टोटल खर्च अर्थात टोटल कस्ट निकाल्छौं। यसमा आम्दानीहरु आयो भने घटाउनु पर्छ, यो अहिले म भन्छु। त्यसपछि आएर यसमा हामीले के जोड्छौं भन्दा प्रफिट जोड्छौं। जस्तो समोसा बनाउँदाखेरि 1000 पीस समोसा बनाउँदाखेरि 15,000 रुपैयाँ त आफैलाई लाग्यो भने अब हामीले त बेच्नलाई बनायो भने त अब बेच्न हामीले के गर्छौं भन्दा प्रफिट मानव एकछिनलाई कति हजार प्रफिट खाने भन्दा 3000 खाएपछि त्यसलाई टोटल कतिमा बेच्नु पर्यो भन्दा 18,000 मा बेच्नु पर्यो। अर्थात एउटा समोसालाई कतिमा भन्दा 18 रुपैयाँमा बेच्नु पर्यो। 15 त आफैलाई लाग्यो हो। यही चीज हामीले यहाँनेरि यो निकाल्छौं। अब हामीले यो हिसाबमा दुईटा चीज हुन्छ। हाम्रो यो 5 वटा सिरियल मैले अघि नै भनेथे कस्ट सिट भनेको सामान बनाउने कम्पनीहरुले आफूलाई लागेको कस्ट यही कस्ट हो 1 2 3 4 5 सिरियल्ली राख्नुपर्छ। फेरि जिगज्याग गर्न पाइदैन, तलमाथि गर्न पाइदैन। सिरियल्ली यसरी नै पहिले र मेटेरियल त्यसपछि लेबर फ्याक्ट्री अफिसियली यसरी नै सिरियल्ली मिलाएर बनाएको सिट नै के हो भन्दा कस्ट सिट हो। यही हो हाम्रो हिसाब पनि गर्ने यही हो। 5 वटा सिरियल हेडिङ होइनहरु यो भित्र सब हेडिङहरु आउन सक्ला यो भित्रको पोइन्टहरु। अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि अब हामीसँग सामान लिएर आएको सामानहरु अर्थात हामीले जस्तै र मेटेरियल मैदाहरु किनेर ल्याएको सबै एकैचोटी युज नहुन सक्ला, बाँकी रहला। त्यसपछि बनाएको समोसा सबै बिक्री नहोला, बाँकी रहला। त्यस्तै कहिलेकाहीँ सामान बनाउँदै इमर्जेन्सी बनाउन रोक्नु, जस्तै मोमो बनाउने भन्ने सबै मेटेरियलहरु मिक्स गरेर राख्यो। अब कलेज एकछिनलाई बन्द भइदियो भने त्यो फ्याल्ने कुरो भएन। अब त्यो मोमो पनि बनाउने कुरो भएन। के गर्छ त भन्दा अब त्यो बनाउँदैको त्यो मोमोहरु बेरेर राखेको अथवा समोसाहरु बनाएर राखेको चीजलाई पनि हामीले के गर्नुपर्छ भन्दा स्टक राख्नुपर्छ हो। अब हामीलाई यो हिसाबमा यो 5 वटा चीजमा हाम्रो अर्को चीज के मिक्स हुन्छ हाम्रो यो क्वेशनमा भन्दाखेरि स्टक। अब हामीलाई स्टक भनेको दुईटा हुन्छ हामीलाई थाहा छ। एउटा ओपनिङ स्टक हुन्छ, एउटा ओपनिङ स्टक हुन्छ, अर्को क्लोजिङ स्टक। एउटा ओपनिङ स्टक हुन्छ, एउटा क्लोजिङ स्टक हुन्छ। स्टक दुई किसिमको हुन्छ, एउटा ओपनिङ एउटा क्लोजिङ। अब यो ओपनिङ स्टक भनेको खर्च हो। हामीले यो भन्दा अगाडिको च्याप्टरहरु कस्ट रिकन्सिलिएसन पनि पढिसक्यौ, लिफो फिफोहरुमा पनि पढिसके, जेनरली बुझिसकेको हो र हामीले 11 क्लासको फाइनल एकाउन्टमा पनि हामीले यो पढिसकेको छौं। डेबिटमा हुन्छ ओपनिङ स्टक भन्छ। डेबिट भनेको एक्सपेन्सेस हो, क्रेडिट भनेको आम्दानी हो, यो इन्कम हो। अब हामीसँग यो ओपनिङ र क्लोजिङ गरेर दुईटा स्टक हुन्छ। यो दुईटा स्टकमा हाम्रो के को हुन्छ दुई किसिमको हुन्छ, एउटा ओपनिङ एउटा क्लोजिङ। अब के कुराको स्टक हुन्छ यो चाहिँ हाम्रो याद गर्नुपर्छ। अब यहाँनेर स्टक हुने चीज भनेको हेर है र मेटेरियल्स मैले यहाँनेर फेरि यतापट्टि चाहिँ सर्ट फर्म लेखिदिन्छु है। एक्जाममा यस्तो सर्ट फर्म युज हुन्छ। र मेटेरियल्स वर्क इन प्रोग्रेस, यसको सर्ट फर्म हामीले हिसाब गर्दा WIP। त्यसपछि आएर फिनिश गुड्स यसलाई चाहिँ हामीले FIG भनेर बुझ्छौं। यो फ्याक्ट्रीमा युज हुन्छ, यो अफिसमा युज हुन्छ। ल अब हामीले यो 5 वटा चीजहरु यो 5 वटा हेडिङहरुमा कहिलेकाहीँ क्वेशनमा दियो भने क्वेशनले दियो भने मात्रै स्टक भनेर क्वेशनमा दियो भने मात्रै हामीले के गर्नु भन्दाखेरि यो हेडिङहरुमा यो स्टकहरुलाई पनि मिक्स गर्नुपर्छ। यो हेडिङहरुमा स्टकहरुलाई मिक्स गर्नुपर्छ र हामीलाई दियो भने कतिवटा चीजको स्टक दिन्छ भन्दा 3टा चीज बढीमा घटीमा अब यो मध्ये जुनसुकै पनि दिन सक्ला। के दिन्छ भन्दा र मेटेरियलको स्टक हुँदै रहेछ। यो वर्क इन प्रोग्रेस यो भनेको र मेटेरियलको स्टक हो। यो वर्क इन प्रोग्रेस भनेको म बुझाउँछु अहिले यो फ्याक्ट्रीको हो
र यो फिनिश गुड्स भनेको के को हो भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा इन्क्लुड गर्ने प्लस माइनस गर्ने। अब यहाँनिर हेर्ने है र मेटेरियल भनेको भन्नु परेन कच्चा पदार्थ भयो, जस्तै मोमो बनाउनको लागि मैदा किमा त्यसपछि यो सबै चिजहरूलाई के भन्छ र मेटेरियल भयो। यो फिनिश गुड्स भनेको मोमो भइसकेको रेडी पाकेको मोमो भयो, बिक्री गर्न रेडी गरेर राखेको मोमो भयो। यो वर्क इन प्रोग्रेस भनेको यो फिनिश गुड्स, यो र मेटेरियल, यो कच्चा पदार्थ र मेटेरियल, यो फिनिश गुड्स बन्ने प्रोसेस बिचको फेज के बिचको फेज यो दुईटाको बिचमा छ नि हो, यो दुईटाको बिचको अवस्थालाई के भन्छ भन्दा वर्क इन प्रोग्रेस। जस्तै मैदामा मान्छेहरूले मुछ्यो अनि त्यसपछि किमाहरू हालेर गोलो बनाएर त रेडी गरेर राख्छ नि मोमो बनाउन, त्यसलाई के भन्छ भन्दा वर्क इन प्रोग्रेस भन्छ। यो वर्क इन प्रोग्रेस कहाँ हुन्छ भन्दा यो काम गर्ने ठाउँ अथवा फ्याक्ट्रीमा हुन्छ। त्यही भएर यसलाई हामीले कहाँनिर एडलेस गर्नुपर्छ, फ्याक्ट्रीमा इन्क्लुड गर्नुपर्छ। यो फिनिश गुड्स भनेको रेडी भइसकेको सामान हो, यो फिनिश गुड्स भनेको रेडी भइसकेको सामान हो। यसलाई कहाँनिर हामीले राख्नुपर्छ भन्दाखेरि हामीले यसलाई अफिसमा राख्नुपर्छ। यति कुरा बुझ्यो भने यो हिसाब सकिन्छ। यो पाँचवटा हेडिङमा स्टक पनि दिन्छ क्वेसनमा, क्वेसनमै दिएको हुन्छ स्टक ओपनिङ स्टक क्लोजिङ स्टक भनेर स्टकहरू दिएको हुन्छ। यो स्टकहरूलाई हामीले र मेटेरियललाई स्टार्टिङ गर्छौँ किनकि स्टार्टिङ पोइन्ट हो। त्यसपछि आएर डब्लुआइपीलाई हामीले फ्याक्ट्रीमा एडलेस गर्छौँ र फिनिश गुड्सलाई कहाँनिर देखाउँछौँ भन्दा हामीले अफिसमा देखाउँछौँ। यति कुराहरू बुझ्यो भने यो हिसाब सकिन्छ। अब कहिलेकाहीँ क्वेसनले आम्दानीको पोइन्टहरू दिन्छ। अब यहाँनिर हेर्ने यो चिजहरूमा गर्दाखेरि हामीले यो ओपनिङ स्टकलाई मैले यहाँनिर प्लस गरिदिएँ, क्लोजिङ स्टकलाई यहाँनिर मैले माइनसको साइन दिएँ है। किन प्लस गरेँ भन्दा यो कस्ट सिट हो अर्थात् खर्चको सिट हो र हामीले ओपनिङ स्टक भनेको खर्च भन्यो, यसलाई के गर्छौँ भन्दा हामीले यहाँनिर यो हिसाबमा प्लस गर्छौँ। क्लोजिङ भनेको आम्दानी हो, आम्दानीलाई हामीले के गर्छौँ भन्दा यो हिसाबमा माइनस गर्छौँ। किन भन्दा यो इन्कम हो, हामीले यहाँ के देखाउन लाग्यो भन्दा कस्ट सिट देखाउन लाग्यो। अब मैले यो हिसाबमा फर्मेट कसरी बनाउने र फर्मेटमा यो कुराहरूलाई कसरी इन्क्लुड गर्ने भन्ने कुरा देखाउनु। हामीले यो च्याप्टर भन्दा अगाडि 13 नम्बरको च्याप्टर अर्थात् युनिट 13 मा कस्ट क्लासिफिकेसन भन्ने च्याप्टर पढेका थियौँ। त्यहाँनिर हामीले कस्ट अर्थात् यो लागतलाई विभिन्न चिजको आधारमा हामीले डिभाइड गरेका थियौँ। त्यो मध्ये कस्टलाई हामीले एउटा के चिजमा पनि डिभाइड गर्न सक्छौँ अर्थात् त्यसलाई क्लासिफिकेसन वर्गीकरण गर्न सक्छौँ भन्दाखेरि नेचर अथवा एलिमेन्ट्सको आधारमा पनि कस्टलाई सेग्रिगेसन गर्न अथवा हामीले त्यसलाई क्लासिफाई गर्न सक्छौँ। अब यो गर्दाखेरि कस्टहरू के हुन्छ भन्दा मेटेरियलको कस्ट, लेबरको कस्ट र एक्सपेन्सेस भनेको फ्याक्ट्री अफिस सेलिङ एन्ड डिस्ट्रिब्युसन यो भयो एक्सपेन्सेस। यो तीनटा कस्टहरूलाई हामीले टुक्राउँदाखेरि यसरी छुट्याउँदाखेरि के हुन्छ भन्दा एउटा डाइरेक्ट हुन्छ एउटा इन्डाइरेक्ट हुन्छ। डाइरेक्ट मेटेरियल हुन्छ, इन्डाइरेक्ट मेटेरियल हुन्छ, डाइरेक्ट लेबर हुन्छ, इन्डाइरेक्ट लेबर हुन्छ, डाइरेक्ट एक्सपेन्सेस हुन्छ, इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। हाम्रो एउटा डाइरेक्ट हुन्छ एउटा इन्डाइरेक्ट हुन्छ। अब डाइरेक्ट भनेको डाइरेक्ट इन्भल्भ हुने चिज भइहाल्यो, कुनै पनि चिजहरू बनाउँदाखेरि त्यो डाइरेक्टली रूपमा इन्भल्भ हुनेलाई डाइरेक्ट भन्छ। अब डाइरेक्ट नभइकन इन्डाइरेक्ट रूपमा इन्भल्भ हुने चिजहरूलाई के भन्छ भन्दा इन्डाइरेक्ट भन्छ। जस्तै एउटा फर्निचर बनाउँदाखेरि त्यहाँनिर डाइरेक्टली इन्भल्भ हुने देखिने चिज भनेको के हो भन्दाखेरि काठ, प्लाइवुड, त्यसपछि फलामहरू यो डाइरेक्टली देखिन्छ। तर इन्डाइरेक्टली रूपले इन्भल्भ हुने चिजहरू के हो भन्दाखेरि जस्तै फेभिकल, त्यसपछि सानो पिनहरू यो यस्तो सानोतिनो खर्चहरू चाहिँ जुन चाहिँ नदेखिने त्यस्तोहरूलाई के भन्छ भन्दा इन्डाइरेक्ट भन्छ। मेटेरियल, लेबर, अब एक्सपेन्सेसहरू पनि त्यही हो। अब यहाँनिर हेर्ने यो चिजमा हाम्रो यो मैले किन भन्दा हाम्रो यो कस्ट सिटमा यो चिज आउँछ, त्यही भएर मैले यो यहाँ पछाडिको त्यो अगाडिको च्याप्टरको पनि यहाँ भनिरहेको छु। अब हाम्रो यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस डाइरेक्टलाई जोडेर आयो भने त्यसलाई के भन्छ हामीले भन्दा प्राइम कस्ट भन्छ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेसहरू डाइरेक्ट चिजहरूलाई सबैलाई जोडेर आउने एन्सरको नाम के हो भन्दा त्यो प्राइम कस्ट हो। त्यो अहिले हाम्रो यो हिसाबमा आउँछ प्राइम कस्ट त्यहाँनिर सम्झिने। त्यसपछि इन्डाइरेक्ट मेटेरियल, लेबर, एक्सपेन्सेस सबै चिजहरू इन्डाइरेक्टहरूलाई जोडेर आयो भने त्यसको नामलाई के भन्छ भन्दाखेरि ओभरहेड भन्छ। जस्तै मेटेरियलको पनि इन्डाइरेक्ट अनि यो अरू चिजहरूको इन्डाइरेक्टहरूलाई चाहिँ जोड्यो भने हामीले के भन्छौँ भन्दा यो ओभरहेड भनेर हामीले देखाउँछौँ। यो हो यो चिज हाम्रो यो हिसाबमा आउँछ। ओभरहेड भनेको के जस्तै फ्याक्ट्री ओभरहेड भनेपछि फ्याक्ट्रीको इन्डाइरेक्ट चिजहरू सबै जोडेर चाहिँ फ्याक्ट्री ओभरहेड। अफिस ओभरहेड भन्छ, अफिसको इन्डाइरेक्ट सबै जोडेको अफिस ओभरहेड हो। यो चिज चाहिँ के हो भन्दाखेरि ओभरहेड हो। इन्डाइरेक्ट जोडेर आएकोलाई ओभरहेड भनिन्छ भनेदेखि डाइरेक्टहरू सब जोडेर आएकोलाई के भनिन्छ भन्दा
प्राइम कस्ट भने चाहिँ यो हाम्रो हिसाबमा आउनेवाला प्राइम कस्ट र ओभरहेड। अब हामीले यो फर्मेट बनाउनतिर जान्छौँ। फर्मेट बनाउँदाखेरि हाम्रो यही चिजहरू यो 5 वटा हेडिङ र त्यसपछि यो स्टकहरू यसरी दिएको हुन्छ क्वेसनमा दियो भने यही सबै चिजहरूलाई हामीले इन्क्लुड गराएर मैले यहाँनिर अब यो कस्ट सिटको फर्मेट बनाउँछु। अब कसरी राख्ने भन्दा हाम्रो सुरुमा र मेटेरियलबाट हिसाब सुरु हुन्छ। यदि हामीसँग र मेटेरियल पहिले गोदाममा छ भने हामी त्यसलाई युज गर्छौँ, अर्थात् ओपनिङ स्टक अफ र मेटेरियलबाट हाम्रो हिसाब सुरु हुन्छ। ओपनिङ स्टक अफ र मेटेरियल पहिले सुरु हामीले हाम्रो गोदाममा भएको स्टक अथवा र मेटेरियललाई युज गर्छौँ। पुगेन भने हामीले त्यसपछि के गर्छौँ भन्दाखेरि प्लस पर्चेज अफ र मेटेरियल। पुगेन भने बल्ल हामीले त्यहाँबाट के युज गर्छौँ भन्दा किन्छौँ। जस्तै कलेजको क्यान्टिनमा समोसा बनाउनु पर्यो भनेदेखि सुरुमा के गर्छ भन्दा आफ्नै गोदाममा भएको अथवा आफूसँगै भएको मैदाहरू आलुहरूबाट बनाउन थाल्छ। नपुगेपछि बल्ल त्यसले के गर्छ भन्दा पर्चेज गर्ने हो। अब यो पर्चेज भनेको हाम्रो एक्सपेन्सेस हो, किन भन्दा पर्चेज गऱ्यो भने पैसा जान्छ, खर्च हो। खर्च भएपछि हामीले यसलाई के गर्नु पर्यो भन्दा प्लस गर्नु पर्यो कस्टहरूलाई। अब त्यसपछि हाम्रो यसको पुच्छर क्यारेज, कार्टेज, कस्टम, त्यसपछि पर्चेजसँग रिलेटेड एक्सपेन्सेसहरू। पर्चेज गर्दाखेरि रिलेटेड भएको एक्सपेन्सेसहरू 11 क्लासमा मैले भनेको थिएँ। पर्चेज ट्रेडिङको डेबिटमा र त्यसपछि पर्चेजको पुच्छरहरू भन्थे नि, हो त्यही चिजहरू क्यारेज, कार्टेज, कस्टम, अनि त्यसपछि आएर क्यारेज, इनवर्ड, फ्रेटहरू, यो सबै चिजहरू जुन चाहिँ एक्सपेन्सेस अन पर्चेज हो। पर्चेज भयो भने रिलेटेड हुने एक्सपेन्सेसहरू हामीले यहाँनिर राख्यौँ। त्यसपछि हामीले यहाँनिर बाँकी बसेको मैदा अथवा बाँकी बसेको र मेटेरियललाई के गर्नुपर्छ भन्दाखेरि घटाउनुपर्छ। किन घटाउने भन्दाखेरि जस्तै 10 बोरा मैदा लिएर आएको 15 बोरा मात्र युज भयो, 5 बोरा युज भएन भनेपछि त्यो 5 बोरा त स्टक भनेपछि त हाम्रो क्लोजिङ स्टक भयो नि त, हो त्यो भनेको इन्कम हो। त्यही भएर यहाँनिर के गर्यो भन्दा यसलाई क्लोजिङ स्टक अफ र मेटेरियल, यो यसले सबै गरेर आउने एन्सरलाई भन्छ कस्ट अफ र मेटेरियल कन्ज्युम, अथवा यसलाई डाइरेक्ट मेटेरियल पनि भन्छ है। यसलाई के पनि भन्छ भन्दा डाइरेक्ट मेटेरियल पनि भन्छ, अर्थात् कस्ट अफ र मेटेरियल कन्ज्युम अथवा कस्ट अफ र मेटेरियल युज पनि भन्छ। यसको अर्को नाम भन्दा डाइरेक्ट मेटेरियल हो। अब यो र मेटेरियलको काम सक्यो, र मेटेरियलको स्टकहरू पनि सक्यो। अब त्यसपछि पालो के आउनु पर्यो भन्दा लेबरको आउनु पर्यो। भनेपछि अब यो लेबरहरू भनेको नि खर्च हो नि। हामीले एकाउन्टिङ फर लेबर भन्ने च्याप्टर पढिसकेको थियौँ। त्यहीँनिर हामीले के बुझेको थियौँ भन्दा लेबर भनेको हामीले पैसा तिर्ने हो भनेपछि खर्च हो। अब यसमा हामीले डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस पनि भन्छ है। डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस, यसलाई प्रोडक्टिभ वेजेस पनि भन्छ, वेजेसलाई प्रोडक्टिभ वेजेस पनि भन्ला। त्यसपछि आएर यहाँनिर आउने डाइरेक्ट एक्सपेन्सेसहरू, डाइरेक्ट एक्सपेन्सेसहरू आयो भने यो पनि जोड, डाइरेक्ट आएको सबैलाई यहाँ जोड दिने। यो जोडिसकेपछि यसलाई के भन्छ हामीले भन्दा प्राइम कस्ट भन्छौँ, प्राइम कस्ट भन्छौँ। अब यो भन्दा मुनि डाइरेक्ट जाँदैन। यो भन्दा अगाडि नै मैले अहिले एउटा चार्ट बनाएर इलिमेन्ट अफ नेचरको आधारमा, इलिमेन्ट्सको आधारमा कस्टको सेग्रिगेसन गर्दा बनाएको थिएँ, एउटा चार्ट देखाएको थिएँ। त्यहाँनिर के भन्थ्यो भन्दा डाइरेक्ट सब जोडेर आएकोलाई के भन्छ भन्दाखेरि प्राइम कस्ट भन्छ भने। अब यो एक्सपेन्सेसको पनि डाइरेक्ट आयो, लेबरको पनि डाइरेक्ट आयो, मेटेरियलको पनि यहाँनिर डाइरेक्ट आयो। यो लेबर र वेजेसको चाहिँ डाइरेक्ट चाहिँ यसरी एउटा मात्रै आयो। यो मेटेरियलको किन आयो भन्दा मेटेरियलको स्टक हुन्छ, मेटेरियलको ओपनिङ क्लोजिङ स्टक रिलेटेड चिजहरू हुने भएको भएर यसको चाहिँ यसरी आयो डाइरेक्ट। अरू यो लेबरहरूको मान्छेहरूको चाहिँ स्टक हुँदैन, त्यही भएको भएर यिनीहरू यसरी आयो र यो सब जोडेपछि के भयो भन्दा यो प्राइम कस्ट भयो। भनेपछि यहाँनिर लेबरको काम पनि सक्यो, मेटेरियलको काम पनि सक्यो। अब त्यसपछि पालो के को भन्दाखेरि पालो यहाँनिर जाने पालो भनेको फ्याक्ट्री अथवा वर्क अथवा म्यानुफ्याक्चरिङ है। क्वेसनमा हामीलाई यो 3टा नाम दिन्छ। अब यहाँनिर जाने पोइन्टहरू भनेको इन्डाइरेक्ट जति सबै, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट यो, इन्डाइरेक्ट त्यो भन्दा इन्डाइरेक्ट जति सबैले यहाँ राख्ने। त्यसपछि फ्याक्ट्री नाम गरेको, फ्याक्ट्री, वर्क, म्यानुफ्याक्चरिङ नाम गरेको सबै चिजहरू आयो भने हामीले यहाँनिर राख्छौँ।
त्यसपछि कोयल, ग्यास, हिटिङ, लाइटिङ, पावर, इनर्जी बुझाउने चिजहरू आयो भने जेनरली सबै हामीले यहाँनेरि राख्छौं र यहीँनेरि हामीले अर्को एउटा पोइन्ट लेस सेल्स अफ स्क्रैप, यो लेस सेल्स अफ स्क्रैप भनेको के हो भन्दा फ्याक्ट्रीमा काम गर्दै जाँदा फ्याक्ट्रीमा काम गर्ने क्रममा टुटफुट हुन सक्छ, फ्याक्ट्रीमा बिग्रिन सक्छ, टुटफुट हुन सक्छ, स्क्रैप हुन सक्छ, त्यो स्क्रैप पनि हामीले सस्तो मूल्यमा बेच्न सक्छौं। एउटाको काम नलाग्ने चीज स्क्रैप भएको चीज अर्को फ्याक्ट्रीको लागि र मेटेरियल हुन सक्छ, त्यही भएर अर्को फ्याक्ट्रीले किनेर लान सक्छ। जस्तै यो प्लास्टिक बनाउने, प्लास्टिकको झोला बनाउने ठाउँमा भएको त्यो प्लास्टिकको सानो ड्यामेजहरूलाई त्यो कसले लिएर जान सक्छ र मेटेरियलको रूपमा भन्दाखेरि प्लास्टिकको डोरी बनाउने, गाईबस्तु बाँध्ने डोरी बनाउने त्यो कम्पनीहरूले त्यसलाई र मेटेरियलको रूपमा युज गर्न लान सक्छ। त्यही भएर त्यो बेच्दा के आउँछ, पैसा आउँछ। अब हामीले यो त कस्टको हिसाब गरेको, यसमा इन्कम त राख्न पाइएन। इन्कमलाई के गर्ने भन्दा माइनस गर्ने। यो स्क्रैपलाई किन यहाँनिर राख्यो भन्दा यो स्क्रैप भनेको हाम्रो फ्याक्ट्रीमा हुने भएको भएर यो फ्याक्ट्रीमा यसलाई हामीले माइनस गरिदिएको। अब यो गरिसकेपछि आउने एन्सरलाई भन्छ फ्याक्ट्री अथवा ओर कस्ट इन्कर्ड, अथवा फ्याक्ट्री कस्ट इन्कर्ड भन्छ। अब यसमा हामीले के गर्छौं भन्दाखेरि यहाँनिर हेर त फ्याक्ट्रीको यो काम भइसकेपछि अब फ्याक्ट्रीमा हामीले डब्ल्युआइपी को कामलाई मिलाउनु पर्छ भनेको नि हो। स्टक देख्यो भनेदेखि हामीले यो वर्क इन प्रोग्रेस भन्ने चीज देख्यो भनेदेखि यसलाई हामीले यो फ्याक्ट्री भित्र एन्डलेस गर्नुपर्छ। एन्डलेस गर्न त सजिलो छ र यो ओपनिङलाई एड गरिदिने हो, क्लोजिङलाई के गरिदिने हो भन्दा लेस गरिदिने हो। क्लोजिङ स्टक अफ डब्ल्युआइपी, किनकि ओपनिङ खर्च हो एड भयो, ओपनिङ खर्च हो एड भयो, क्लोजिङ इन्कम हो लेस भयो। यो भएपछि यसको नाम के हो भन्दा फ्याक्ट्री अथवा ओर कस्ट। यो ओपनिङ क्लोजिङ मिक्स हुनुभन्दा अगाडिलाई इन्कर्ड भन्छ र यो ओपनिङ क्लोजिङलाई मिक्स गरिसकेपछि आउनेलाई के भन्छ भन्दा फ्याक्ट्री अथवा ओर कस्ट भनिन्छ। अब फ्याक्ट्रीको पालो पनि सकियो, डब्ल्युआइपी पनि सकियो। अब त्यसपछि हाम्रो पालो के हो भन्दाखेरि अफिसको पालो हो। अब यहाँनेरि गर्दाखेरि एड अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड, यहाँ जाने पोइन्टहरु स्यालेरी, त्यसपछि आएर अफिसको पोइन्टहरु हिसाब गर्दै जाँदाखेरि हामीले बुझिन्छ। अनि त्यसपछि अफिसमा भएको फर्निचर, यिनीहरुको डिप्रिसिएसनहरु, अफिससँग रिलेटेड ओडहरु अर्थात फाइनल एकाउन्टको पीएल एकाउन्टमा जाने पोइन्टहरु प्राय जसो यहीँबाट जान्छ। ल त्यसपछि आएर अफिसको जोडिसकेपछि आउने चीजलाई भन्छ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन फर डट युनिट, कस्ट अफ प्रोडक्सन भन्छ यसलाई। अब यो कस्ट अफ प्रोडक्सन भइसकेपछि अफिसको पनि कस्ट आयो। अब हामीले यसमा के गर्छौं भन्दा एफआईजी लाई जोड घटाउ गर्ने काम गर्छौं। एड ओपनिङ स्टक अफ एफआईजी फर डट युनिट लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स फर डट युनिट गरिसकेपछि आउनेलाई भन्छ कस्ट अफ गुड्स सोल्ड फर डट युनिट। ल अब यहाँनिर हेर्नु त यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्दा अगाडिको सबै पोइन्टहरु अफिससम्मको र यो स्टक सहितलाई मिलाइसकेपछि आउनेलाई के भन्छ भन्दा कस्ट अफ गुड्स सोल्ड। यदि हाम्रो यो क्वेशनमा यो स्टकहरु दिनै पर्छ भन्ने छैन, दियो भने मात्रै हामीले यसरी मिलाउँछौं, दिएन भनेदेखि हाम्रो स्टेप जम्प गरिदिन्छौं, त्यो हिसाब गर्ने बेलामा बुझिन्छ। यो विथ स्टक सहित आयो भने हामीले यसरी यसलाई गर्दै रहेछौं। यो आयो के को भन्दाखेरि अफिस ओभरहेड सम्मको खर्च आयो। अब हाम्रो बाँकी के छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन। मैले यो पोइन्ट अफ यतापट्टि राखेँ, यहाँनेरि अटेन। अब यहाँनेरि हेरौँ त कस्ट अफ गुड्स सोल्ड फर डट
युनिट यहाँसम्म आयो, कस्ट अफ गुड्स सोल्ड आयो। अब त्यसपछि हाम्रो पालो के को भन्दा सेलिङको पालो हो भनेपछि एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो जोडिसकेपछि अब हाम्रो सबै पोइन्टहरू आयो। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के जान्छ भन्दा हिसाब गर्दाखेरि हामीले जेनरली बुझिन्छ सामान बेच्दाखेरि लाग्ने खर्च, जस्तै क्यारिज अन पर्चेज र क्यारिज अन सेल्समा विद्यार्थी झुक्किन्छ। क्यारिज अन पर्चेज भनेको सामान किन्दाखेरि लागेको सबै खर्चहरू यहीँनिर जान्छ, यो र मेटेरियल भित्रै जान्छ। अनि सामान बेच्दाखेरि लाग्ने सबै खर्चहरू कहाँ जान्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन जान्छ। जस्तै क्यारिज भनेको भाडा हो, अन सेल्स भनेको सामान बेच्दाखेरि लागेको भाडा, ट्रान्सपोर्टेसन पनि सामान बेच्दाखेरिको, अनि डेलिभरी भ्यानहरूको खर्चहरू, डेलिभरी भ्यानको डिप्रिसिएसनहरू, अनि त्यसपछि आएर एडभर्टाइजमेन्ट भनेको, एडभर्टाइजमेन्ट किन गर्छ भन्दा सामान बेच्नलाई हो, सबै सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। ल अब यहाँनिर हेरी यो पोइन्ट सबै जोडिसकेपछि हाम्रो के आयो भन्दा टोटल कस्ट आयो। मैले सुरुकै बेलामा भनेको थिएँ 15,000 रुपियाँ टोटल कस्ट निकालेको थिएँ नि हामीले, याद छ भने पछाडि गएर हेर्नु 15,000 रुपियाँ हो। यसरी के आउँछ हाम्रो भन्दा यो टोटल कस्ट आयो। अब यो टोटल कस्टमा हामीले के राख्छौँ भन्दा प्रफिट राख्छौँ। यो प्रफिट जेनरली हामीलाई 3 किसिमले आउँछ, त्यो हिसाब गर्दाखेरि थाहा हुन्छ हाम्रो। र यो प्रफिट राखिसकेपछि जोडेर हामीले के निकाल्छौँ भन्दा सेल्स निकाल्छौँ। यो क्वेसन हेरौँ त, यो क्वेसनमा दिएको चिजहरू मैले 2067 को क्वेसनमा दिएको चिजहरू रफली सारिदिएको छु। यहाँनिर तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ, मैले यहाँनिर यो पोइन्टहरू बुझाउँछु। हामीलाई यो क्वेसनमा र मेटेरियल डब्लुआइपी फिनिश गुड दिएछ, अर्थात् स्टक पनि दिएको छ। यो एक्सपेन्सेस अर्थात् यो पोइन्टहरूमा यो स्टकहरूलाई पनि हामीले एडजस्ट गर्नुपर्ने छ, अर्थात् यो हिसाबमा हामीले स्टकलाई पनि एडजस्ट गर्नुपर्ने छ भन्छ। अब हामीले जेनरली के बुझ्नु पर्यो भन्दा र मेटेरियलको स्टकबाट हामीले हिसाब सुरु गर्छौँ, डब्लुआइपी को स्टकलाई फ्याक्ट्रीमा मिक्स गर्छु र फिनिश गुड्सको स्टकलाई मैले अफिसको हेडिङमा मिक्स गर्छु भनेर पहिले हामीले मेन्टली प्रिपेयर हुनु पर्यो। त्यसपछि यो पोइन्टहरू त जुन पोइन्ट जहाँ जाने छ त्यसलाई हामीले त्यहाँनिर राख्ने काम गर्छौँ। जस्तै अब यो म्यानुफ्याक्चरिङ वेजेस भने, यो म्यानुफ्याक्चरिङ भने पनि यो फ्याक्ट्रीको वेजेस भने नि, वेजेस भनेको ज्यालै हुन्छ, यो डाइरेक्ट वेजेस हो, यो वेजेसमा जान्छ। त्यसपछि र मेटेरियल पर्चेज भनेको हाम्रो मेटेरियलको पार्ट भइहाल्यो, क्यारिज अन पर्चेज भनेको पुच्छर भइहाल्यो, पर्चेजसँग रिलेटेड भएर आउने चिज भइहाल्यो। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस भनेको डाइरेक्टमा जाने कुरा भइहाल्यो प्राइम कस्ट निकाल्नको लागि। एडमिनिस्ट्रेटिभ भनेको अफिसको कुरा हो, र यो फ्याक्ट्री भनेको अफिसभन्दा माथिबाट हेर्नु मिक्स मार्क्स भएर दिँदो रहेछ क्वेसन, सिरियल्ली दिनैपर्छ भन्ने छैन। अहिले अफिस आयो त्यसपछि बल्ल फ्याक्ट्री आयो, जुन पनि जहाँ पनि हुनसक्छ हामीले पुरै क्वेसन हेर्नुपर्छ। यो सेलिङ भनेको सेलिङमा गयो। ल अब यो पोइन्टहरूलाई राखेर मैले हिसाब सल्भ गर्छु। यहाँनिर पोइन्ट टल्केको होला बत्तीले, यहाँनिर हेर्नु यो म्यानुफ्याक्चरिङ वेजेसहरू। ल अब मैले र मेटेरियलको हिसाबबाट सुरु गर्ने हो, अघि नैको हाम्रो फर्मेट अनुसार। ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल कति छ भन्दा हाम्रो 40,000 रुपियाँ छ, भयो। अब त्यसपछि हामीले सामान पुगेन भने पर्चेज गर्ने हो नि त, पर्चेज अफ र मेटेरियल अथवा पर्चेज छ कतै हेर्ने। यहाँनिर हेर्दा र मेटेरियल पर्चेज भन्ने चिज आयो। अब हामीले यहाँनिर एड पर्चेज अफ र मेटेरियल भनेर राख्छौँ, कति भन्दाखेरि 1,60,000 रुपियाँ आयो पर्चेज अफ र मेटेरियल। अब हामीले यो पर्चेज अफ र मेटेरियल किन्दाखेरि यसकोसँग रिलेटेड एक्सपेन्सेस छ कि हेर्छौँ, र मेटेरियलको रिलेटेड एक्सपेन्सेस खोज्छौँ। यहाँनिर क्यारिज अन पर्चेज भन्ने चिज एउटा भेट्यो, त्यसपछि कस्टमहरू केही पनि छैन। क्यारिज अन पर्चेज कति भन्दा यो 2400 यो खर्च हो, यो पनि एड भयो। त्यसपछि अब हामीले अरू पोइन्टहरू नभएपछि अब यसको ओपनिङ स्टकलाई जोड्यो भने क्लोजिङ स्टकलाई के गरिदिनु पर्छ भन्दा घटाइदिनु पर्छ। क्लोजिङ स्टक अफ र मेटेरियल भनेको कति हो भन्दा 24,000 रुपिज हाम्रो यो घट्यो। अब यो सब एडलेस गरिसकेपछि आउने चिजको नाम भनेको कस्ट अफ र मेटेरियल कन्ज्युम, अथवा र मेटेरियललाई युज गर्दाखेरि, र मेटेरियल कन्ज्युम गर्दा युज गर्दाखेरि त्यो फ्याक्ट्रीमा कति रुपियाँ खर्च लाग्यो भन्ने कुरा अब हामीले यो जोड घटाउ गर्दाखेरि थाहा हुन्छ। ल यो सब जोड घटाउ गर्दाखेरि 1,78,400 आयो।
अब यसमा पालो हाम्रो डाइरेक्टको पालो हो। वेजेस भनेको म्यानुफ्याक्चरिङ वेजेस भनेको पनि डाइरेक्ट वेजेस हो। म्यानुफ्याक्चरिङ वेजेस भनेको कति छ भन्दा 96,000 छ। हाम्रो यहाँनिर फेरि सर अगाडि त नाम म्यानुफ्याक्चरिङ भनेर आयो नि त भन्दा वेजेसमा जाम जेसुकै आए पनि त वेजेस इज वेजेस हुन्छ। वेजेस भन्छ, प्रोडक्टिभ वेजेस भन्छ, डाइरेक्ट वेजेस भन्छ। यो वेजेसहरू बाहेक अरू चिजहरू भन्यो भने म्यानुफ्याक्चरिङहरू भन्यो भने फ्याक्ट्रीमा जाने पोइन्ट हो। त्यसपछि म्यानुफ्याक्चरिङ पछि अरू डाइरेक्ट के छ भन्दा हाम्रो डाइरेक्ट एक्सपेन्सेस छ। डाइरेक्ट एक्सपेन्सेस छ 2,000 रुपैयाँ डाइरेक्ट एक्सपेन्सेस छ। त्यसपछि अरू हाम्रो डाइरेक्ट छैन भने चाहिँ यो दुईटालाई यहाँनिर जोडेर ल्याउँदाखेरि 98,000 हुन्छ। अब यो जोडौँ कति आउँछ, यो जोडेर आउनेलाई भन्छौँ हामी प्राइम कस्ट। ल यो सब जोड्दाखेरि यो 178,400 मा 98 जोड्दाखेरि 2,76,400 हाम्रो के आयो भन्दा प्राइम कस्ट आयो भने चाहिँ अब त्यसपछि पालो हाम्रो के को हो भन्दाखेरि फ्याक्ट्री अथवा ओर अथवा म्यानुफ्याक्चरिङ ओभरहेड। अब त्यसपछि हाम्रो पालो भनेको फ्याक्ट्री ओर अथवा म्यानुफ्याक्चरिङ ओभरहेड। यहाँनिर पहिले सुरुमा खोज्ने भनेको हामीले इनडाइरेक्ट भनेर खोज्यौँ। इनडाइरेक्ट भन्ने चिज भेटेन। त्यसपछि यो फ्याक्ट्री ओर र म्यानुफ्याक्चरिङ भन्ने नाम खोज्यौँ। म्यानुफ्याक्चरिङ वेजेस भनेको वेजेस हो, यो होइन भने र मेटेरियल पर्चेज होइन, क्यारेज होइन, डाइरेक्ट भइसक्यो, यो एडमिनिस्ट्रेटिभ होइन भने चाहिँ यहाँनिर फ्याक्ट्री ओभरहेड एउटा मात्रै रहेछ पोइन्ट। फ्याक्ट्री ओभरहेड भनेर हाम्रो एउटा मात्रै पोइन्ट दिएको रहेछ। अर्थात् यो एउटा मात्रै पोइन्ट पनि कसरी दिएछ भन्दाखेरि यो हाम्रो यो हेडिङै मेन हेडिङै दिएको छ। यो फ्याक्ट्री अथवा ओर अथवा म्यानुफ्याक्चरिङ ओभरहेडको हेडिङै दिएको भएर यो एउटा हेडिङै डाइरेक्ट पोइन्ट दिएको भएर हामीले यसलाई यहाँनिर डाइरेक्ट यहाँनिर राखिदिन्छौँ। कति छ यो फ्याक्ट्री ओभरहेड भन्दा 44,500 छ। अब यसमा घटाउनु पर्ने चिज सेल्स अफ स्क्रैप भन्ने चिज हेर्ने त्यो पोइन्ट छैन। नभएपछि अब हामीले यसलाई के लेख्छौँ भन्दा फ्याक्ट्री अथवा ओर कस्ट इन्कर्ड। यो फ्याक्ट्री मात्र लेखिने हुन्छ, ओर मात्र लेखिने हुन्छ। मैले बुझाउनको लागि दुईटै लेखिदिएको, दुईटा मध्ये जुनसुकै एउटा लेखिने हुन्छ, फ्याक्ट्री कस्ट इन्कर्ड अथवा ओर कस्ट इन्कर्ड। अनि माथिपट्टि पनि फ्याक्ट्री ओभरहेड मात्र लेखे पनि पाइन्छ। सबै लेखिरहनु पर्दैन, बुझ्नलाई सजिलो होस् भनेर। यो जोडेपछि कति आउँछ भन्दा 3,20,900 रुपियाँ आयो। अब यसमा हामीले के गर्छौँ भन्दा स्टक मिलाउनु पर्यो, WIP को स्टक मिलाउनु पर्यो। अब यसलाई ओपनिङ स्टक अफ WIP, क्लोजिङ चाहिँ के गरिदिन्छौँ भन्दाखेरि घटाइदिन्छौँ। ओपनिङ कति 18,000, क्लोजिङ कति 15,000 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यसको नाम आउँछ फ्याक्ट्री अथवा ओर कस्ट इन्कर्ड हट्छ। अब यहाँबाट कति हुन्छ भन्दाखेरि 3,23,900 रुपियाँ आयो। त्यसपछि हाम्रो पालो के को हो भन्दाखेरि अफिस अथवा एडमिनिस्ट्रेटिभको पालो हो। यो पनि डाइरेक्ट दिएछ ओभरहेड भने यो पनि डाइरेक्ट दिएछ ओभरहेड भनेर कति दिएछ भन्दा 36,000 दिएछ। गर्दाखेरि यसको नाम के हो भन्दा कस्ट अफ प्रोडक्सन। कति आउँछ कस्ट अफ प्रोडक्सन भन्दाखेरि 3,59,900 रुपिस के आयो भन्दा यो कस्ट अफ प्रोडक्सन आयो। भनेपछि अब हाम्रो यहाँनिर र मेटेरियलको पनि काम भइसक्यो, WIP को पनि भइसक्यो। अब हामीले यो अफिसको कामभित्र, अफिसको घरभित्र हामीले केलाई एडजस्ट गर्नुपर्छ भन्दा फिनिश गुड्सलाई एडजस्ट गर्नुपर्छ। गर्दाखेरि ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङलाई के गरिदिन्छौँ भन्दा हामीले घटाइदिन्छौँ। क्लोजिङ स्टक अफ फिनिश गुड्स कति रुपियाँ छ भन्दाखेरि ओपनिङ 14,000, यो चाहिँ 16,000 गरेर अब कति आयो भन्दाखेरि 2,000 रुपियाँ घट्यो भनेपछि कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड कति आयो भन्दा 3,57,900 रुपिस के आयो भन्दा कस्ट अफ गुड। अब
कस्ट अफ गुड्स सोल्ड आइसक्यो भने चाहिँ अफिससम्मको काम आएपछि अब हाम्रो रुल अनुसार के हो भन्दा मेटेरियल लेबर फ्याक्ट्री अफिस पछि हाम्रो के हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनको पालो हो। अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा जाने पोइन्ट के छ भन्दा यहाँनिर हेर्दा हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दुईटा पोइन्ट रहेछ यहाँनिर 20,500 छ एउटा पोइन्ट 20,500 फेरि अर्को के छ क्यारिज अन सेल्स छ यो दुईटा भएको भएर लेफ्टपट्टि साइडमा राखेको क्यारिज अन सेल्स 1200 रुपैयाँ यो म बुझाउँछु। सामान बेच्दाखेरि भएको खर्चहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। सेलिङ एन्ड डिस्ट्रिब्युसनको भन्दा सामान बेच्नको लागि उठाउने खर्चहरू के हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन। अनि यो क्यारिज भनेको भाडा हो के हो भन्दा सामान बेच्दाखेरिको भाडा हाम्रो कहाँ जानु पर्यो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जानु पर्यो। अब यो दुईटा जोड्दाखेरि कति आउँछ भन्दा 21,700 आयो। यो आइसकेपछि अब हाम्रो खर्च केही पनि छैन। अब यसलाई हामीले भन्छौँ टोटल कस्ट भन्छौँ 379,600। ल अब यहाँ हेर्ने हामीलाई सामान बनाउँदाखेरि हाम्रो टोटल कस्ट अर्थात् हाम्रो कम्पनीको अर्थात् म्यानुफ्याक्चरिङ कम्पनीलाई टोटल कति लाग्दो रहेछ भन्दा 3,79,600 हाम्रो एक्सपेन्सेस हो अर्थात् हामीलाई लाग्ने खर्च यति भयो। अब त्यसपछि हामीले यहाँनिर गर्नुपर्ने पोइन्ट भनेको के हो भन्दा हामी व्यापारी हो। अब हामी व्यापारीको धर्म भनेको के हो भन्दा प्रफिट हामीले खानुपर्छ। अब हामीले यहाँनिर प्रफिट जोड्नु पर्यो। प्रफिट कहाँबाट जोड्ने भन्दा क्वेसनमा यहाँनिर हेर त प्रफिट 25% अन सेल्स भन्दैछ। यहाँनिर हेर्ने प्रफिट 25% अन सेल्स भन्दियो। अनि त्यसपछि यो प्रफिट चार्ज गरिसकेपछि आउने पैसालाई हामीले के भनेर लेख्छौँ भन्दा सेल्स भनेर लेख्छौँ। ल अब यहाँनिर हेर्नु पर्यो है यसले के गर्यो भन्दाखेरि यसले चाहिँ भनेको कुरा के हो भन्दा टोटल कस्ट मलाई 3,79,600 रुपिस लाग्यो। अब यो लागेको खर्चमा प्रफिट पनि जोड्नु पर्यो। प्रफिट चाहिँ कसरी जोड भन्दै क्वेसनले भन्दा प्रफिट चाहिँ 25% सेल्समा खा भन्यो अर्थात् तैँले जतिमा सामान बेच्लियो त्यसको 25% प्रफिट खा भन्यो। अब यहाँनिर हामीले हेर्दा सेल्स हेरेको सेल्स त हामीले देखेन यहाँ सेल्स त खाली छ। अब यो पनि खाली यो तीनटा चीज हाम्रो फर्मुला टोटल कस्टमा प्रफिट जोड्यो भने के आउँछ भन्दा हाम्रो सेल्स आउँछ। यो एउटा इक्वेसनै हो हाम्रो टोटल कस्टमा प्रफिट जोडेपछि के आउँछ सेल्स आउँछ। अब हाम्रो सेल्स पनि खाली छ प्रफिट पनि खाली छ यस्तो बेलामा त मिलेन। अब हामीलाई क्वेसनमा प्रफिट अन सेल्स भन्यो भने प्रफिट अन सेल्स भन्यो भने यो बेलामा प्रफिट कसरी निकाल्ने भन्दा हाम्रो फर्मुला प्रफिट इक्वल टु ल यदि क्वेसनमा प्रफिट अन अथवा प्रफिट अफ सेल्समा प्रफिट राख भन्यो भने सेल्समा प्रफिट राख भन्यो भने त्यो बेलामा हामीले सधैँ एउटा फर्मुला युज गर्छौँ के हो भन्दा प्रफिट इक्वल टु टोटल कस्ट इन्टु जीपी भनेको गिभन पर्सेन्ट अपन 100 माइनस गिभन पर्सेन्ट गर्छ। जस्तै यो हिसाबमा हाम्रो कति छ टोटल कस्ट भन्दा 379,600 इन्टु कति पर्सेन्ट भन्यो 25% अपन 100 माइनस 25 गर्दा कति आयो भन्दा फर्मुला यसरी सल्भ गर्दाखेरि 1,26,533.34 डट आहा। यसलाई मैले राउन्ड अप गर्दाखेरि 1,26,000 कति राखेँ भन्दा 533 राखेँ। अब यो जोडिसकेपछि हाम्रो सेल्स कति आयो भन्दा 5,06,133 रुपियाँ आयो। हाम्रो यो हिसाबमा बुझ्नुपर्ने चिज अब एउटा नयाँ चिज अघि फर्मेटमा नभने चिज एउटा चिज मैले के भने भन्दा प्रफिट हाम्रो केमा निकाल भन्यो सेल्समा निकाल भन्यो भने प्रफिट हाम्रो सेल्समा निकाल भने तीन तरिकाले प्रफिट निक्लिन्छ हाम्रो। एउटा प्रफिट अन सेल्स भन्यो भने सबभन्दा गाह्रो यो फर्मुला याद गर्नु पर्यो प्रफिट टोटल कस्ट इन्टु गिभन पर्सेन्ट अपन 100 माइनस गिभन पर्सेन्ट। क्वेसनमा हामीलाई पर्सेन्ट दिन्छ त्यही पर्सेन्ट राखेर यो फर्मुला युज गर्यो भने हाम्रो सधैँभरि यही हो र म्याक्सिमम आउने पनि हामीलाई पर्सेन्टेज सेल्समा आउँछ। अर्को भनेको हामीलाई प्रफिट अन टोटल कस्ट भन्छ। अर्को फर्मुला भनेको हाम्रो प्रफिट अन कस्ट अथवा टोटल कस्ट।
प्रॉफिट अन कस्ट अथवा टोटल कस्ट आयो भने यो बेलामा प्रॉफिट निकाल्ने कसरी भन्दा टोटल कस्ट को गिवन पर्सेंट चार्ज गरिदिने गिवन पर्सेंट के गर्ने भन्दा चार्ज गर्ने जस्तै हाम्रो यहाँ 3,79,600 रुपीज आयो भने यसको 25% भन्दै भयो डाइरेक्ट हामीले 3,79,600 को 25% निकाल्दिन्थ्यौ एउटा यो तरिका भयो एउटा यो भयो प्रॉफिट निकाल्ने अर्को प्रॉफिट भनेको चाहिँ कसरी निक्लिन्छ भन्दा 3,79,600 रुपीज टोटल कस्ट दिन्छ अर्को सेल्स हामीलाई 5,06,133 दिएर हामीलाई दिन्छ यो पनि दिन्छ यो र यो दुईटा चीज दिएपछि यो दुईटाको डिफरेन्स हाम्रो के आउँछ भन्दा प्रॉफिट आउँछ यो तीनटा तरिकाले सोध्छ एउटा दुईटै अमाउन्ट दियो भने डिफरेन्स अमाउन्ट प्रॉफिट एउटा टोटल कस्टमा सोध्यो भने यो फर्मुला लगाइदिने अर्को हाम्रो प्रॉफिट अन सेल्स म्याक्सिमम सोध्ने यही हो यो बेलामा चाहिँ यो फर्मुला लगाइदियो भने हाम्रो आउँछ यति हो यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं